ध्येयं सदा नमभीष्टदोहम् तीर्थास्पदं शिववीर्यं चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालवभाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे वृथासुतं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे जगद्गुरुम्। अखंड कोटि ब्रह्मांड नायकस्य श्री गोलोक बिहारी राधा कृष्ण भगवान को यो दिव्य पावन बेला ब्रह्म मुहूर्त में उपस्थित सर्वप्रथम मेरो गोलोक बिहारी राधा कृष्ण भगवान को चरण कमल में कोटि कोटि नमन वंदन गर्दै सर्वप्रथम साधना में बस्नु भन्दा अगाडि सबैका मार्ग नियन्ता पथ प्रदर्शक जसको अनुकंपा कृपा दिह अथा प्रयास द्वारा हामीले आत्मा को बोध परमात्मा तत्व को बोध ब्रह्म तत्व को बोध गर्ने शक्ति र सामर्थ्य प्राप्त गर्न पाएका छौं। हामी सबैका परम आराध्य सद्गुरुदेव भगवान को ध्यान गर्दै सद्गुरुदेव भगवान को चरण कमलमा नमन वन्दन गर्दै ध्यानमा प्रवेश गर्छौं। वास्तवमा साधना एउटा यस्तो पद्धति हो जसको माध्यमबाट हामीले आफूलाई जान्न सक्छौं, आत्मामा स्थित हुन सक्छौं, अध्यात्म ज्ञानको प्राप्ति गर्न सक्छौं, अध्यात्म विद्यालाई हामीले जान्न सकिन्छ, प्राप्त गर्न सकिन्छ। त्यही भएर ध्यानयोगको मार्गमा अग्रसर भएर जब हामी अगाडि बढ्छौं तब हामीले परम तत्व त्यो गुण रहस्य चिन्तनी ज्ञानलाई हामीले प्राप्त गर्न सकिन्छ। ध्यानलाई विज्ञानको पनि महाविज्ञान ठुला ठुला वैज्ञानिकहरूले अनेकौं विमानहरू बनाए, अनेकौं ग्रह उपग्रहहरूको निर्माण गर्छन्, तर ध्यानको गहिराईमा कहिले जान सक्दैनन्। ध्यानको गहिराईको विषयमा पत्ता लगाउनको लागि र अनुभव र अनुभूतिको ज्ञान गर्नको लागि परम्परागत रूपमा योग साधनालाई आत्मसात गरेर अगाडि बढियो भने मात्रै हामीले प्राप्त गर्न सक्छौं। आउनुस् सबैभन्दा पहिला विशेष गरेर साधना गर्दाखेरिमा कसरी साधनामा बस्ने, साधनामा बस्दा के नियमहरू छन्, नियम अनुशासन आसन प्राणायाम प्रत्याहार आहार व्यवहार धेरै कुराहरूको चिन्तन गर्ने गरिन्छ। वास्तवमा सर्वप्रथम ध्यानमा प्रवेश गर्नुभन्दा अगाडि हामी आज्ञा चक्रको ध्यान गर्छौं। सुरुमा हामीले आज्ञा चक्रको ध्यान गर्न एकदमै आवश्यक पर्ने हुन्छ। जसरी हामीले कथा आदि गर्दा मङ्गलाचरणहरू गरिन्छ, त्यसै गरी ध्यानमा प्रवेश गर्नुभन्दा अगाडि आज्ञा चक्रको ध्यान एकदमै जरुरी हुन्छ। आउनुस् ध्यान गर्दै आफूलाई आज्ञा चक्रमा स्थित गर्छौं, श्रवण गर्छौं, मनन गर्छौं, चिन्तन गर्छौं र प्रणव ध्वनिको साथमा क्लिमकार आदि गर्दै ध्यानमा प्रवेश गर्नेछौं। भ्रू मध्य ध्रुव स्थान में
नित्य कर युग्म ध्यान अकल्पित ज्योति माध्यमे धारणा सहकर ज्ञान धारणा सहकर आन बीच मंडल पारदर्शे दर्शे दिव्य महान सोचत मन डूबे तहाँ हुआ सिद्ध तब जान दोनों नैना बंद कर यह मत देखति काई नेत्र ने कहिले नहीं जड़वत रोकत जाय श्रवण शक्ति संकल्प से यही ध्यान लाए राख यही मन स्थान लाए राख खिंच कर बाकी शक्ति को गुरु मंत्र यही राख सूक्ष्म पर स्वरूप रस गंध इन तत्व मन में गार अहंकार महतात्व में मन और बुद्धि धार महतत्व माया माध्य में माया जीवात्मा बीज जीवात्मा स्थित में कर जो ध्यान में शीज त्यहाँ मुझ में मन अटल हो राय समहिलन पाए यही चित्त को रोक दे जड़वत जीव कराय जड़वत जीव कराय यसरी प्रथम रूपमा हामी ध्यान गर्छौं द्वितीयमा हामी 3 पटक प्रणव ध्वनि गर्छौं प्रणव ध्वनि गर्नुको तात्पर्य के हो भन्दा हामी भित्रको हामी बाह्य वातावरणको शुद्धि अन्तर्ज्ञानको शुद्धि अन्तरात्माको शुद्धि चित्तको शुद्धि र कीटाणु जीवाणुहरूको शुद्धि गर्नको लागि प्रणव ध्वनिको माध्यमबाट सम्पूर्ण इन्द्रियलाई स्थिर गर्न सकिन्छ चित्तलाई स्थिर गर्न सकिन्छ आत्मामा स्थित परमात्मा तत्वमा लीन हुन सकिन्छ त्यही भएर 3 पटक प्रणव ध्वनि गर्छौं यसरी ओ यसरी 3 पटक ओमको उच्चारण गरिसकेपछि ध्यानमा प्रवेश गर्नुभन्दा अगाडि मन चञ्चल छ चित्तलाई स्थिर गर्न छ इन्द्रियहरू हाम्रा एकदमै चञ्चल छन् हाम्रो देहरूपी शरीर पनि एकदमै चञ्चल छ आसनलाई जित्नु पर्छ आसनलाई जितेपछि साधना गर्न हामीलाई सहज हुन्छ सरल हुन्छ सुगम हुन्छ त्यही भएर के गर्ने भन्दा सर्वप्रथम हामीले 3 पटक ओमको उच्चारण गरिसकेपछि तेस्रोमा अब के गर्छौं क्लिमकार आदि गर्छौं क्लिमकार गर्दा सुरुमा रमको उच्चारण तत्पश्चात लम ह्रीम वम ओम यम क्लिम हम क्षम खम सम चारवटा श्रीम एम कति भयो 6 7 दुना 12 1 13 अरु क्रिया योग आदि हुन्छ जसलाई पनि हामीले जान्नेछौं बुझ्नेछौं आउनुस् अब हामी
क्लिमकारमा प्रवेश गर्छौँ। क्लिमकार कसरी गर्ने, कतिपटक गर्ने भन्दा हामी ध्यान गर्दाखेरिमा एकदमै जाडो ठाउँमा गर्छौँ भने 5 मिनट क्लिमकार गर्न मिल्छ। गर्मी अवस्थामा एकदमै गर्मी हुन्छ भने त्यो ठाउँमा हामीले 11 देखि 21 पटकसम्म हामीले क्लिमकार गर्न सक्छौँ। आउनुहोस्, क्लिमकार कसरी गर्नुपर्छ, उच्चारण कसरी गर्ने बुझौँ, जानौँ र गरौँ। क्लिम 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 क्लिम। सुरुमा क्लिम गराउनुको तात्पर्य के थियो भन्दा मनलाई स्थिर गर्न र क्लिमको शक्तिले हामीलाई शीतलता प्रदान गर्छ। सुरु र अन्तमा हामीले क्लिमको उच्चारण गर्नाले शरीर शान्त हुन्छ, शीतल हुन्छ, गर्मीको महसुस हुँदैन। आउनुहोस् अब रमबाट उच्चारण गर्छौँ। रम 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 रम। दोस्रो मन्त्र छ लम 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 लम। तेस्रोमा हामीले के गर्छौँ भन्दा रिमको रिम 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 रिम। तेस्रोमा हामीले बमको नाद गर्छौँ। बम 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 बम। चौथो नम्बरमा हामीले बम गरिसकेपछि 5औं नम्बरमा ओमको नाद गर्छौँ। ओमको क्लिमकार ओम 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 ओम। 6औं नम्बरमा हामीले यमको यम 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 यम। 7औं नम्बरमा हामीले दीर्घ क्लिमको उच्चारण गर्छौँ। क्लिम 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 क्लिम
क्लीं क्लीं क्लीं। अन्तिममा हामीले हुमको उच्चारण गरेछौँ। हुम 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 यसरी हामीले क्लिमकार गर्नुपर्ने हुन्छ साधना गर्दा, ध्यान गर्दा। अनि तत्पश्चात हामीले प्रत्येक मन्त्रलाई 7 देखि 11 पटक नाद गर्छौँ। हाम्रो मन चञ्चल छ, मन चित्तको एकाग्रता, मनको एकाग्रता, हाम्रो जुन सूक्ष्म मल हुन्छ त्यो विकारलाई निकाल्नको लागि नादले ठुलो सहायता पुर्याउँछ हामीलाई। आँखा बन्द गर्छौँ, मेरुदण्डलाई सिधा राख्छौँ अनि आफ्नो ध्यानलाई अङ्गुष्ठ प्रमाण ज्योतिको रूपमा यहाँ आज्ञा चक्रमा कहाँनिर भन्दा जहाँनिर हामीले तिलक लगाइन्छ यो श्याम बिन्दु, सम्पूर्ण ध्यानलाई त्यहाँ स्थित गरिदिन्छौँ। सम्पूर्ण बाह्य चिन्तन बन्द गर्दै आत्मचिन्तनमा स्थिर हुँदै केवल केवल अङ्गुष्ठ प्रमाण ज्योतिमा ध्यान दिन्छौँ। पूर्ण आनन्दको प्राप्ति अत्यन्तै आनन्द हुन थाल्छ। अनि गर्दै जानुस् आज्ञा चक्रमा ध्यान। अत्यन्तै सूक्ष्म छ। पूर्ण रूपमा हामीले आज्ञा चक्रमा ध्यान गर्दै गयौँ भने अवश्यमेव हामीले प्राप्त गर्न सक्छौँ। केही बेर शान्त बस्नुहोस्, आनन्दै आनन्द, पूर्ण आनन्दको प्राप्ति हुन थाल्छ। जति बेरसम्म हामी शान्त बस्छौँ, बाह्य चिन्तन गर्दैनौँ, त्यति बेर नै हामीलाई पूर्णताको प्राप्ति, आनन्दताको प्राप्ति हुन थाल्छ। गर्दै जानुहोस्। आउनुहोस्, अब हामी नादमा प्रवेश गर्छौँ। रमको नाद गर्छौँ। सुरुमा रम मेरुदण्डलाई सिधा राख्दै आत्मामा स्थित, बाह्य कुनै पनि चिन्तन गर्दैनौ, केवल केवल अङ्गुष्ठ प्रमाण ज्योतिमा ध्यानलाई केन्द्रित गरेर आउनुहोस्। दोस्रोमा लमको नाद गरौँ। लम आँखा बन्द, मेरुदण्ड सिधा, शान्त बस्छौँ, गर्दै जान्छौँ नाद। लम
सीधा बस्छौं बाहिरको सबै सुधबुधलाई बन्द गर्दै केवल केवल आफूलाई आज्ञा चक्रमा अङ्गुष्ठ ब्रह्माण्ड ज्योतिमा केन्द्रित गर्छौं, गर्दै जान्छौं नाद सम्पूर्ण ध्यानलाई आज्ञा चक्रमा केन्द्रित गर्दै तेस्रोमा हामीले ह्रीमको नाद गर्छौं। ह्रीम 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 चौथो नम्बरमा प फ वाको वमको नाद गर्छौं। आँखा बन्द, मेरुदण्ड सिधा हल्ला गर्दैनौ, शान्त बस्छौं, सौम्य बस्छौं, एकचित्त एकाग्रताको साथमा मेरुदण्डलाई सिधा राख्छौं।
शान्त बस्छौँ, गर्दै जान्छौँ आज्ञा चक्रमा ध्यान। यति आनन्द आउँछ, परम सुख परम आनन्दको प्राप्ति हुन थाल्छ, गर्दै जान्छौँ ध्यान। अङ्गुष्ठ ब्रह्माण्ड ज्योतिको ध्यान गर्छौँ। आहा, अब हामीले कति 4वटा नाद गऱ्यौँ। अब 5औं नम्बरमा फेरि ओमको नाद गर्छौँ। ओम आँखा बन्द गर्दै मेरुदण्डलाई सिधा राख्दै ओमको नादमा प्रवेश गरिरहेका छौँ। अंगुष्ठ ब्रह्माण्ड ज्योति साक्षात मेरो परब्रह्म परमात्मा राधा रानी भगवान श्री कृष्णको रूपमा नै ज्योति रूपमा आउनु भएको छ, विद्यमान हुनुहुन्छ आज्ञा चक्रमा भन्ने भाव राख्दै, त्यस्तो समर्पित भाव राख्दै आज्ञा चक्रमा जुन ज्योति छ त्यो साक्षात परब्रह्म परमात्मा ज्योति रूपमा विराजितमान हुनुहुन्छ, विराजमान हुनुहुन्छ भन्ने भावना राख्दै अंगुष्ठ ब्रह्माण्ड ज्योतिमा ध्यान गर्दै नाद गर्दछौँ। आहा, कति आनन्द आउँछ। ओम छैटौं नम्बरमा यमको नाद गर्छौँ। यम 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 बाबु हल्ला नगर। यम अन्तिममा हामीले क्लिमको नाद गर्छौँ, दीर्घ क्लिमको। क्लीम
सात पटक नाद गरिसकेपछि सातैवटा मन्त्रको नाद गर्यौँ हामीले। अन्तिममा सातै पल्ट हामीले ओमको उच्चारण गर्दै अङ्गुष्ठ प्रमाण ज्योतिको ध्यानमा प्रवेश गर्छौँ। आउनुहोस्। सीधा बस्छौँ, मेरुदण्डलाई सीधा राख्छौँ, शान्त बस्छौँ, परब्रह्म परमात्माको चिन्तन गर्छौँ। बाहिरतिर मनलाई जान दिँदैनौँ। आमा बुबा दाजु भाइ इष्ट मित्र भाइ बहिनी सबैबाट पर रहेर आफ्नो शरीरप्रति पनि मोह नराख्दै देहको पनि भान नगर्दै केवल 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 आत्मतत्वमा आत्मामा स्थित हुँदै सम्पूर्ण प्राणवायुलाई सम्पूर्ण ध्यानलाई केवल केवल आज्ञा चक्रमा लगेर स्थित गर्छौँ। त्यहाँ ध्यानस्थ गराउँछौँ, प्रवेश गर्दै जान्छौँ अङ्गुष्ठ प्रमाण ज्योतिमा।
अति सूक्ष्माति सूक्ष्म गहिराईमा जब हामीले आफ्नो ध्यानलाई केन्द्रित गर्छौँ, आहा पूर्णताको प्राप्ति हुन्छ, आनन्दको प्राप्ति हुन्छ। गर्दै जानुस् आज्ञा चक्रमा ध्यान। अति नै प्राप्ति, अति नै मन शान्त हुन्छ। बाहिरका सुधबुध स्वतः नै बन्द हुन्छन्। केवल केवल आत्मामा स्थित हुँदा केवल ज्योतिको साक्षात्कार गर्दछौँ। आनन्दै आनन्दको प्राप्ति। बाह्यतिर मन जाँदै जाँदैन। जब दृढ सङ्कल्प हुन्छ साधकको, दृढ निश्चय गरिन्छ, प्रबल इच्छा छ साधकमा भने उसले सफलता अवश्यमेव प्राप्त गर्न सक्छ। गर्दै जानु आज्ञा चक्रमा ध्यान। जितासनो जित सुवासो जित सङ्गो जितेन्द्रिया स्थूले भगवतो रूप मनः सन्धारये धिया। सबैभन्दा पहिला साधकले श्वास प्रश्वासमा ध्यान दिनुपर्छ। श्वास प्रश्वासलाई जित्नुपर्छ अनि आसनलाई जित्नुपर्छ। पार्वती आसनमा हामी कति बेर बस्न सक्छौँ? 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा। त्यति बेर पर्यन्तसम्म हामी पार्वती आसनमा नै रहेर ध्यान लगाउनु पर्छ। क्लिमकार आदि गर्नलाई धेरै सहज हुन्छ पार्वती आसन। सबैभन्दा उत्तम आसनको रूपमा बालक, वृद्ध, युवा सबैको लागि उत्तम सर्वोत्तम मानिन्छ। यसमा कुनै शरीरमा कुनै असर हुँदैन। यो आसनले पद्मासन र सिद्धासनमा धेरै बेर बस्न नमिल्ने, तर पार्वती आसन हामी सबैको लागि जीवन उपयोगी, अनेकौं रोगहरूलाई शान्त पनि गर्ने भएको कारणले पार्वती आसन उत्तम मानिन्छ। गर्दै जानु आज्ञा चक्रमा ध्यान। आहा बाहिर मनलाई जान नदिनुहोस् है। बाहर सुधबुध बन्द हो। बाहिरका सुधबुधहरूलाई त्याग दिनुहोस्। आजसम्म मैले जे गरे पनि जब म ब्रह्म मुहुर्तमा उठेर भगवानको आराधना गर्दैछु, ध्यानस्थ भएर ध्यानमा मग्न भएर ध्यान गर्न बसेको छु भने यो बेलामा आफ्नो मनलाई नियन्त्रणमा गर्ने प्रयास गर्नुहोस्। बाहिर दौडिन नदिनुहोस्। मनलाई आफ्नो बसमा गर्नुहोस्, मनको बसमा नजानुहोस्। प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्। अभ्यास गर्दै गर्दै जाँदा अवश्यमेव हुन्छ। हामीले केवल केही दिन अभ्यास गर्ने हो भने मात्रै प्राप्त गरिहाल्छौँ। कति आनन्द छ। पूर्ण भावयुक्त भएर गुरुप्रति अनन्य निष्ठा भाव राख्दै भगवान प्रति श्रद्धा भाव राख्दै गर्दै जानु आज्ञा चक्रमा ध्यान। हिँड्दा डुल्दा खाँदा जे गर्दा जब हामी आज्ञा चक्रमा आफ्नो ध्यानलाई केन्द्रित गर्छौँ अनि छिटो लाग्छ। सहज छ मार्ग, सरल छ मार्ग, सुगम छ मार्ग, सिद्ध मार्ग हो। पहिलेका ऋषिमुनिहरूले सिद्ध गरिसकेको मार्ग हो। परम्परागत रूपमा सिधा छ राजमार्ग। केवल प्रवेश गर्यौँ, केही दिन अभ्यास गर्यौँ भने मात्रै हामीले प्राप्त गरिहाल्छौँ। गर्दै जानु आज्ञा चक्रमा ध्यान। मन चञ्चल छ, के गर्ने? बीचबीचमा
शान्त गर्दै जानुहोस् आज्ञा चक्रमा ध्यान। यसरी बिचबिचमा हामीले साधना गर्नुपर्छ, अर्थात् नाद आदि गरियो भने मनलाई नियन्त्रणमा, चित्तको एकाग्रता, आसनलाई हामीले सहज रूपले जित्न सकिन्छ। गर्दै जानुहोस् आज्ञा चक्रमा ध्यान। अनि भ्रू मध्य ध्रुव स्थान, भ्रुवको मध्य स्थानमा ल्याएर नित्य कर युग्मका ध्यान, युग्म भगवानको ध्यान गर्छौँ। अकल्पित, जो कल्पित नै छैन, अकल्पित छ, हामी भित्रै छ। केवल हामीले प्रयास गरिएन। कोटि सूर्य समप्रभ, करोडौँ सूर्यको समान, जसबाट तेजको प्रभावित भइरहेको छ, प्रवाह भइरहेको छ, त्यो तेज पुञ्जलाई हामीले हेर्ने प्रयास गरिरहेका छौँ, अभ्यास गरिरहेका छौँ। गर्दै जानुहोस् आज्ञा चक्रमा ध्यान। आज्ञा यानी हामी भित्र भएको चक्षुको उदय, अज्ञान रूपी अन्धकारलाई नष्ट गर्न सक्छौँ। आज्ञा चक्रको ध्यानबाट ज्ञान रूपी विवेकद्वारा हामीले आत्मतत्त्वमा स्थित भएर परमात्मा तत्त्वलाई जान्न सक्छौँ। त्यही भएर हर साधकले आज्ञा चक्रको ध्यान गर्न आवश्यक छ। आज्ञा चक्रको ध्यान गर्दा फाइदा हुने, डिप्रेसनको समस्या छ, टाउको एकदमै दुख्छ, मानसिक तनाव छ, धेरै टेन्सन हुन्छ, निद्रा लाग्दैन, अथवा माइन्ड एकदमै कमजोर छ भने ती सम्पूर्ण साधकको लागि सर्वोत्तम रामबाण समान काम गर्छ। टन्सिलको समस्या छ, थाइराइडको समस्या छ, मनको समस्या छ, अथवा हाम्रो टाउकोमा विभिन्न खालका रोगहरू हुन्छन्, त्यो सम्पूर्ण चिजको निदान गर्छ। किन भन्दा स्वयं भगवानको चक्रले जसरी अनेकौं दैत्यहरूको संहार गर्छ, त्यसै गरी हामीभित्र भएका जीवाणु, कीटाणु, रोगहरूलाई पनि आज्ञा चक्रको त्यो ज्योतिलाई जब प्रज्वलित गरिन्छ, त्यसको साक्षात्कार गरिन्छ, आज्ञा चक्रको ध्यानको माध्यमबाट ती सम्पूर्ण रोगहरू निर्मूल हुन्छन्। रोगीको लागि महाऔषधि हो भने साधकको लागि महाअमृत हो आज्ञा चक्र। महान ज्ञानलाई हामीले प्राप्त गर्न सक्छौँ। अध्यात्म विद्या, राजविद्या, राजगुह्यम, अध्यात्म विद्यालाई हामीले प्राप्त गर्न सक्छौँ। अध्यात्म ज्ञानलाई हामीले आज्ञा चक्रको माध्यमबाट प्राप्त गर्न सक्छौँ। अनुभव र अनुभूतिको ज्ञानलाई हामीले प्राप्त गर्न सक्छौँ। त्यही भएर आज्ञा चक्रको ध्यान गर्नुपर्छ। जबसम्म हामी अनुभव र अनुभूतिको ज्ञानलाई प्राप्त गर्दैनौँ, तबसम्म हामी अज्ञान रूपी अन्धकारको दलदलमा धसिएका छौँ, फसिएका छौँ। केवल अनुभव र अनुभूतिको ज्ञानद्वारा नै मानवलाई भवरूपी मायाको बन्धनको सागरबाट निकाल्न सकिन्छ। जति पनि हामीले क्लिमकार आदि गरियो, नाद गरियो, यसले फाइदा के गर्छ? जस्तो भाइरसको अहिले एकदमै महामारीको समस्या छ। जुन साधकले दैनिक रूपमा 15 देखि 20 मिनटसम्म सम्पूर्ण 7वटा क्लिमकार आदि गर्छ भने बाह्य आक्रमण हुन सक्दैन, आक्रामक हुन सक्दैन, बाहिरको भाइरसले आक्रमण गर्न सक्दैन। शरीरमा इम्युनिटी पावर प्रबल मात्रामा, ऊर्जा प्रबल मात्रामा, अग्नि तत्त्व प्रबल मात्रामा हामीले प्राप्त गर्न सक्छौँ, जसद्वारा अन्य चिजहरूले हामीलाई आक्रमण गर्न नसकोस्। जीवाणु, कीटाणु, जुन नदेखेका भाइरसहरू हुन्छन्, तिनीहरूले पनि आक्रमण गर्न सक्दैन। त्यही भएर दैनिक रूपमा हामीले क्लिमकार आदि नाद गर्न एकदमै आवश्यक छ। रोगीको लागि अत्यन्तै फलदायक छ। शरीर माध्यम खलु धर्म साधनम, शरीर स्वस्थ भए साधना गर्न सकिन्छ। अब शरीरलाई स्वस्थ राख्नलाई के गर्ने? आहार राम्रो गर्ने, सङ्गत राम्रो गर्ने, भगवानको भक्तको सङ्गत, गुरुको सङ्गत, सज्जनको सङ्गत, सन्तको सङ्गतद्वारा ध्यान लगाउन सहज हुन्छ। गर्दै जानुहोस् आज्ञा चक्रमा ध्यान। भगवानको भक्तको घरमा गएर जब हामी भोजन गर्छौँ, त्यो भोजनले हाम्रो मनलाई प्रफुल्लित गराउँछ। जब हामी अभक्तको घरमा गएर भोजन गर्छौँ, त्यो भोजनले हाम्रो मनलाई दूषित गराउँछ। यति मात्रै फरक छ। निर्णय हजुरले गर्ने हो। मनलाई दूषित बनाउनु छ अथवा आनन्दित बनाउनु छ, प्रफुल्लित बनाउनु छ, त्यो हजुरको हातमा छ। जबसम्म मन दूषित हुन्छ, जति प्रयास गरे पनि ध्यान लाग्दैन।
जब मन आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ, सङ्कल्प मात्रै गर्नाले ध्यान लाग्छ। त्यही भएर आहार भनेको केवल सात्विक आहार गर्छौँ भनेर हुँदैन। अर्को व्यक्तिको घरमा जाँदा त्यसको विचार कस्तो छ, त्यो व्यक्तिले मांसाहार आदि सेवन गर्छ गर्दैन, अभक्त छ कि भक्त छ, भगवानको भक्त छ कि छैन, गुरु प्रदत्त छ कि छैन, गुरुबाट दीक्षित छ कि छैन, त्यो सम्पूर्ण चिजलाई विचार गर्नुपर्छ साधकले। बल्ल त्यो अन्नले हामीलाई राम्रो गर्छ। केवल हामीले सात्विक आहार गर्छौँ भनेर हुँदैन। अन्नको दोष त विचारमा पनि हुन्छ। भोजन बनाउँदा विचार राम्रो भएन भने त्यही अन्नले हामीलाई हानि गर्छ। त्यही भएर भगवानको लागि अब तेस्रोमा कुनै पनि कर्म गर्दा भगवानको लागि भनेर गरौँ। ध्यान गर्न अति सहज हुन्छ। मैले भगवानको लागि कर्म गर्दैछु, हे प्रभु मलाई कृपा गर्नुहोला, जे जति मैले गरिरहेको छु अब हजुरकै देन हो। जब भक्तले कुनै आकांक्षा राख्दैन, इच्छा राख्दैन, त्यसको साथमा म सदैव हुन्छु। जुन भक्तले इच्छा आकांक्षा राख्छ, मैले प्राप्त अर्थात् फल त प्रदान गर्छु तर मैले साथ कहिल्यै दिदिनँ भनेर भगवान श्रीकृष्णले भन्नुभएको छ। त्यही भएर भगवान श्रीकृष्णलाई सत्यव्रतम सत्यपरम त्रिसत्यम सत्यस्य योनिम निहितं च सत्ये सत्यस्य सत्यामृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणं प्रपन्ना। भगवान श्रीकृष्ण सत्यको पनि परम सत्य हुनुहुन्छ। सत्यम परम धीमहि भागवतले भन्छ। सत्य परम, भगवानले सत्य भन्नुभयो, सत्य छ। असत्य भन्नुहुन्छ भने असत्य छ। जब यसरी हामीले स्वीकार गर्छौँ तब हामीलाई ध्यान लगाउन सहज हुन्छ। कृष्णम भन्दै जगत गुरुम, जो जगत नियन्ता हुनुहुन्छ, जो विश्वको अधिपति हे तपाईँ गुरु हुनुहुन्छ, उनै परब्रह्म परमात्माको जब हामी चिन्तन गर्छौँ, मद्गतेनान्तरात्मना अन्तरात्माबाट बाह्य रूपमा देखावटीको रूपमा जसले साधना गर्छ उसले प्राप्त गर्न सक्दैन। तर अन्तरात्मैबाट पूर्ण रूपेण भावस्थ भएर जब भगवानमा पूर्ण ध्यान लगाएर साधना गर्छ भने त्यो साधकले प्राप्ति अवश्य गर्छ। गर्दै जानुस् आज्ञा चक्रमा ध्यान। मेरुदण्डलाई सिधा राख्नुहोस्, शान्त बस्नुहोस्, शरीरमा कुनै हलचल हुन नपाओस्। स्थूले भगवतो रूपः, सम्पूर्ण स्थूल्यानि शरीरलाई पनि सिधा राख्ने, शरीरप्रति कुनै मन मोह नगर्ने, शरीरप्रति कुनै चिन्तन नहोस्, केवल ब्रह्म चिन्तनमा आफूलाई स्थित गर्नु। संयोगम योग विद्याहुर जीवात्मा परमात्मनः। यो मूल मन्त्रलाई आत्मसात गरियो भने साधना गर्न धेरै सहज हुन्छ, सरल हुन्छ, सुगम हुन्छ। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक। जसरी हाम्रो आत्मा अजर छ अमर छ, त्यसै गरी हाम्रो ज्ञान पनि अजर छ अमर छ। न शस्त्रले काटिन्छ न अस्त्रले। जुन अनुभव र अनुभूतिको ज्ञान हुन्छ त्यसैलाई नै अध्यात्म विद्या ब्रह्म ज्ञान भनिन्छ। ब्रह्म ज्ञान केवल अनुभव र अनुभूतिद्वारा मात्रै प्राप्त गर्न सकिन्छ। शास्त्र पढेर ब्रह्म ज्ञानको प्राप्ति हुँदैन। शास्त्रले हामीलाई मार्ग देखाउने काम गर्छ, मार्गद्रष्टा हो। प्राप्त गर्न छ भने हामी स्वयंले अभ्यास गर्नुपर्छ। धेरै साधकहरू हुनुहुन्छ, धेरै गुरुहरू हुनुहुन्छ, कतिले शक्तिपात गराउने भन्नुहुन्छ। तर वास्तवमा हामीले बुझ्ने हो भने कुनै पनि गुरुले चाहेर शक्तिपात हुँदैन जबसम्म साधकले अनुभव गर्दैन, जबसम्म साधकले अभ्यास गर्दैन, प्रयास गर्दैन। स्वयंले अभ्यास र प्रयास नगरेसम्म हामीले आज्ञा चक्रको, कुण्डलिनी शक्तिको, पराशक्ति कुण्डलिनीको कुनै पनि चक्रको उत्थान र भेदन गर्न सक्दैनौँ। त्यसको लागि स्वयंले अभ्यास गर्नुपर्छ, प्रयास गर्नुपर्छ। गुरुले हामीलाई मार्ग देखाइदिनु भएको छ। यो मार्गमा अग्रसर भएर अगाडि बढौँ, प्राप्ति अवश्य हुन्छ। केवल हामीले मात्र प्राप्त गरेको मार्ग होइन, स्वयं परब्रह्म परमात्मा हंस गोपाल भगवानले यो योगबाट नै, उहाँको अनुग्रहबाट नै हामीले प्राप्त गर्दै आएको हो। ठुला ऋषिमुनिहरू ध्रुव आदि, कर्दम आदि, प्रह्लाद आदिले यही ध्यान योगको माध्यमबाट भगवानलाई प्राप्त गरे। हामीले पनि प्राप्त गर्न सक्छौँ, तर अभ्यास गर्नुपर्छ। गर्दै जानुस् आज्ञा चक्रमा ध्यान। आहा,
पूर्ण आनन्दमा बाहिर मनलाई जानै नदिनुहोस्, प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्। दैनिक रूपमा शनै शनै उपरति बिस्तारै बिस्तारै प्रयास गर्दा साधक एक दिन अवश्यमेव आज्ञा चक्रको उत्थान र भेदन गर्दै आत्मतत्वमा स्थित हुन सक्छ। जबसम्म हामी आत्मतत्वमा स्थित हुँदैनौँ तबसम्म सबैभित्र परमात्मालाई देख्न सकिँदैन, त्यो आत्मालाई देख्न सकिँदैन। त्यसको लागि आफूमा स्थित हुनुपर्छ। आफूमा स्थित भएको साधकले नै सबैमा परमात्मा देख्न सक्छ, सबैलाई मातृवत रूप देख्न सक्छ। त्यही भएर सबैभन्दा पहिला आत्मबोध, आफ्नो ज्ञान गर्नुहोस्। म को हुँ, वास्तवमा मेरो शरीर के हो, वास्तवमा मेरो कर्म के हो। हामी दुःख र सुख प्राप्त गर्नको लागि यो धरातल धाममा आएको होइन। दिव्य साधनाद्वारा अनन्त ब्रह्मलाई, ब्रह्म सौख्यम अनन्तम, त्यो अनन्त रूपी ब्रह्म, अनन्त रूपी चिन्तन, अनन्त रूपी आनन्द, अनन्त रूपी शान्तिलाई प्राप्त गर्नलाई दिव्य तप गर्न आएका हुँ। जसलाई प्राप्त गरेपछि कुनै प्राप्त गर्न बाँकी रहँदैन, जसको अगाडि ग्रह उपग्रह अन्य देवी देवताहरू नतमस्तक हुने गर्दछन्। गर्दै जानुहोस् आज्ञा चक्रमा ध्यान। जब हामीले आज्ञा चक्रको उत्थान गर्छौँ, अन्य चक्रहरूको उत्थान गर्छौँ, ग्रह उपग्रह कुनै पनि चिजले साधकलाई छुँदैन। सबै उसको अनुकूल हुन्छन्, प्रकृति उसको अनुकूल हुन्छ। अब ब्रह्म मुहुर्तमा साधना गर्नुको तात्पर्य के थियो भन्दा ब्रह्मसँगको सन्धि गर्न छ, ब्रह्मको ध्यान गर्न छ भने ब्रह्म मुहुर्तभन्दा अर्को उपयुक्त मुहुर्त, सर्वोत्तम मुहुर्त कुन हुन सक्छ होला। त्यही भएर ब्रह्मसँगको सन्धि, ब्रह्मलाई प्राप्ति, आफूभित्र ब्रह्मलाई साक्षात्कार गर्न छ भने ब्रह्म मुहुर्तमा नै उठेर साधना गर्नुपर्छ, ध्यान गर्नुपर्छ, उपासना गर्नुपर्छ, कर्मयोग गर्नुपर्छ, मन्त्रयोग गर्नुपर्छ, लययोग गर्नुपर्छ। धेरै प्रकारका योग छन्। त्यो मध्ये हामीले परम्परागत योग, पुरातन छ जो, सनातन छ जो अनित्य छ, शाश्वत छ, जो अजर छ, अमल छ, जसलाई कसैले निर्माण गरेको छैन, स्वयं भगवानबाट विचरित छ, विरचित छ, विद्यमान छ। गर्दै जानुहोस् आज्ञा चक्रमा ध्यान। शान्त बस्नुहोस्, सिधा बस्नुहोस्। आउनुहोस् फेरि हामीले बिचमा हुङ्कार गर्छौँ। किन गर्छौँ हुङ्कार? मन चित्तलाई एकाग्र गर्नलाई, ध्यानलाई ध्यानस्थ गराएर आज्ञा चक्रमा स्थित गर्नलाई। यहाँहरू सबैले गर्नुहुनेछ। हुम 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 यसरी हामीले हुङ्कार गर्छौँ। हुङ्कार गर्दा हाम्रो शरीरलाई पर्याप्त मात्रामा अक्सिजनको प्राप्ति, ऊर्जा शक्तिको प्राप्ति, बाह्य चिन्तनबाट बन्द गर्दै परमात्मामा स्थित हुन सकिन्छ, आत्मामा स्थित हुन सकिन्छ। आउनुहोस् हुमको नाद गर्छौँ। शान्त सम्पूर्ण ध्यानलाई अङ्गुष्ठ ब्रह्माण्ड ज्योतिमा केन्द्रित गर्छौँ।
पूर्ण रूपमा आज्ञा चक्रमा गर्दै जानुस् ध्यान। शान्त बस्छौँ। 10 मिनट पर्यन्त हामीले केवल केवल आज्ञा चक्रमा स्थित हुने प्रयास गर्छौँ, अभ्यास गर्छौँ। श्रुतिभिः प्रतिपन्नाते यथा धास्यति निश्चल समाधावचला बुद्धि से तदा योगमवाप्स्यसि। बात सुन अनभाति के अति चंचल बुद्धि तोर, समाधान जब हम में अचल स्थिर हो जोर। असतीनों प्रकार से जिसने उनको निहार, अपने उर में भर लिया सेवा भाव प्यार। रोके जो तब योग को प्राप्त करे वह सो। जसले सम्पूर्ण चिजलाई लिएर आज्ञा चक्रमा रोक्छ उसले मात्रै प्राप्त गर्न सक्छ, अरूले प्राप्त गर्न सक्दैन। अभ्यास नै गरिएन भने कसरी प्राप्त गर्न सकिन्छ र? पुनः कभी छुटे नहीं सदा संयोग। त्यस पछाडि कहिले छोड्दैन, सदा संयोग चाहिँ रहिरहन्छ। एकचोटि आत्मालाई परमात्मामा मिलाइसकेपछि त्यो कहिल्यै छोड्दैन। त्यस्तै एकपटक हामीले आज्ञा चक्रमा पूर्ण रूपेण आज्ञा चक्रलाई साक्षात गरियो, ध्यान गरियो भने कहिल्यै रोकिँदैन। गर्दै जानुस् आज्ञा चक्रमा ध्यान, अति आनन्द आउँछ। गर्दै जानुस्, अभ्यास गर्दै जानुस्। बाह्य चिन्तन नगर्नुस्, केवल आत्मचिन्तनमा आफूलाई स्थित गर्नुस्। कति आनन्दको प्राप्ति हुन्छ स्वयं अनुभव गर्न सक्नुहुन्छ। मन चित्त दो ही पंख है, एक कट्टे बने काम। मन र चित्त दुईटा पंख छन्, एउटालाई काटियो भने बन्द छ काम। अमोघ यही अमोघको यही व्यञ्जन है, मेरो मात्र कथन होइन, अमोक्ष जो स्वयं भगवानले पार्वतीलाई भन्नुभएको छ। हम में हो त जो जाम, जो मलाई चिन्तन गर्छ, ममा स्थित हुन्छ। सर्वधर्मान परित्यज्य भने चाहिँ सम्पूर्ण चिजलाई त्यागेर केवल केवल आत्मामा स्थित हुनाले, केवल आफूलाई आज्ञा चक्र अङ्गुष्ठ ब्रह्माण्ड ज्योतिमा ध्यान केन्द्रित गर्नाले नै हामीले प्राप्त गर्न सक्छौँ। गर्दै जानुहोस्, त्यही भएर मेरुदण्डलाई सिधा राख्दै आज्ञा चक्रमा शान्त बस्नुहोस्। बाह्य सुविधलाई बन्द गर्दै आत्मामा स्थित हुँदै केवल केवल सूक्ष्माति सूक्ष्म गहिराईमा लगेर मनलाई रोक्ने प्रयास गर्नुहोस्। अति सूक्ष्ममा लैजानुहोस्, अति सूक्ष्ममा लैजानुहोस्। सुरुमा हाम्रो टाउको दुख्छ, तर बिस्तारै बिस्तारै त्यो समस्या निर्मूल हुन्छ। एक्कासी ध्यान गर्दा दिमागले काम गरेको होइन, टाउको भारी हुने जस्ता समस्याहरू आउन सक्लान्, तर त्यसले कुनै असर भने गर्दैन। गर्दै जानुस् पर्छ, अभ्यास गर्दै जाउँ, निरन्तर रूपमा अगाडि बढ्दै जाउँ, प्राप्ति अवश्य हुन्छ। सबैले प्राप्त गरेका छन्। सिद्ध मार्ग हो, परम्परागत मार्ग हो। गुरु प्रदत्त भएको साधकलाई त अझ छिटो साधना लाग्छ, अझ छिटो ध्यान लाग्छ। शनै शनै रूपरमेद बुद्ध्या श्रुत गृहीतया, आत्मसंस्तमन कृत्वा न किञ्चित् अपि चिन्तयेत्। अभ्यास कर सनै, अभ्यास गर्ने। सनै सनै भनेको बिस्तारै बिस्तारै गर्दै जाने।
सबसे हो उपराम। सबै बाह्यको चिन्तनबाट विराम भएर उपराम भयो भने बाहर चिन्तन मेटदे, बाहिरको चिन्तनलाई मेट्दिने। यह चिन्तन कर जाम, भगवानको चिन्तनमा आफूलाई लगाउने। धैर्य दृढ पक्का पक्का, निश्चय बुद्धिमा नटेक। धैर्य छ साधकमा, दृढता छ भने निश्चय नै बुद्धि मनलाई अवश्यमेव हामीले आज्ञा चक्रमा लगाउन सक्छौँ। धैर्य छैन, दृढता छैन, केवल 10 दिन साधना गरेर हामीले आज्ञा चक्रको साक्षात्कार गर्न सकिँदैन, वर्षौं लाग्छ। तर हामीले आफूमा धैर्यता छ, दृढता छ भने तत्काल पनि प्राप्ति हुन्छ। आत्मा मेरो के तहाँ यता उता टले ननेक। त्यो आत्मामा लगेर मनलाई टिकाइयो, बुद्धिलाई टिकाइयो, चित्तलाई त्यहाँ स्थित गरिदियौँ, ध्यानलाई त्यहाँ स्थित गरिदियौँ आज्ञा चक्रमा भने के हुन्छ? याद न तोड्ने कभी एकटक लगा ध्यान। केवल ज्योतिको मात्रै हामीले याद गर्छौँ, ध्यान गर्छौँ भने एकटक गरेर ध्यान लाग्छ। जाम पर ब्रह्म बीच हो, यह विधि दर से जान। करे न किंचित मात्र भी, किंचित मात्र पनि हामीले 1 सेकेन्ड पनि चिन्तन कहीं और अन्यतिर चिन्तन नगरौँ। केवल आज्ञा चक्रमा मात्रै चिन्तन गरौँ अनि जडबद स्थिर बैठा रहे। जडबद रूपमा शरीरलाई नहल्लाउँदै केवल सिधा बसेर स्थिर रहेर, जसरी वृक्ष अटल छ, जसरी वृक्ष सिधा बस्छ, जड भनेको वृक्षको समान आफ्नो शरीरलाई सिधा राख्नुहोस्, मेरुदण्डलाई, अनि गर्दै जानुहोस् ध्यान। प्राप्ति भएन भने भन्नु भला। एकटक त्यहाँ एकटक गरेर, एकचित्त गरेर, एकाग्रता गरेर केवल आफूलाई आज्ञा चक्रमा स्थिर गर्नुहोस् त हुन्छ कि हुँदैन? ख्याल गर्नुपर्छ। बिच बिच धार नटुटे सजग रहे। बिच बिचमा धार नटुटोस्, ध्यान नटुटोस्, सजग रहनुहोस्, सम्हाल्नुहोस्, सावधान हुनुहोस्। सावधान सचेत तहाँ डुब नपावे। बाहिरको ख्यालहरू आउन नपाओस्, बाह्य चिन्तन आउन नपाओस्, त्यसको ध्यान गर्नुहोस्, ध्यान राख्नुहोस्। केवल हामीले त्यो कसरी आउँछ भन्दा सङ्गत गर्दा हामीले भक्तको सङ्गत गर्छौँ भने सत्सङ्ग हुन्छ, अभक्तको सङ्गत गर्छौँ भने बाह्य ज्ञानको चर्चा हुन्छ। अनि ध्यान गर्दा बाह्य ज्ञान नआएर के आउँछ र? सत्सङ्ग गरेछौँ भने सत्सङ्गको माध्यमबाट भगवानको स्मरण हुन्छ। त्यही भएर सङ्गत सबैभन्दा ठुलो असर हो ध्यानको लागि। असल व्यक्तिको सङ्गत गरौँ, असल भक्तको घरमा भोजन गरौँ, असल भक्त, असल गुरु, असल सन्तको सान्निध्य हामीले प्राप्त गर्न पायौँ भने अवश्यमेव हामीले पनि अवश्य प्राप्त गर्न सक्छौँ, साक्षात्कार गर्न सक्छौँ। पूर्ण सतर्क हो करके ध्यानपूर्वक पूर्ण सतर्क भएर जागता रके, जागिरहने। झप्ने भनेको निदाउने होइन, ध्यानमा बस्दा सचेत रहने। चेतना युक्त सजग चेत बना रहे। संकल्प संकल्प विकल्पहरू आफै हराउँछन्। बाहर चिन्तन बन्द हो, भित्र हमको पाए। बाहिरको चिन्तन बन्द हुँदा बित्तिकै आफै भित्र परब्रह्म परमात्मालाई प्राप्त गर्छौँ। त्यहाँ हम मेटे, अनि प्राप्त गरेपछि त्यहाँ आफूलाई टिकाउनुहोस्। सचेत सीमातान, त्यहाँबाट बाहिर नजानुहोस्। बाहर नेक चले नहीं, बाहिर 1 सेकेन्डलाई पनि हिँडिएन भने रोकत एकै स्थान। बाहिर नहिँड्नुहोस्, केवल एउटै स्थानमा आफूलाई केन्द्रित गर्नुहोस्। आज्ञा चक्रमा हामीले ध्यान गर्छौँ भने आज्ञा चक्र अङ्गुष्ठ प्रमाण ज्योतिमा नै सम्पूर्ण ध्यानलाई केन्द्रित गर्ने प्रयास गर्नुहोस्। पकड पकड डुबा हममे चेतना चित्त न जाय। शुद्ध बुद्ध देह का बंद हो, भीतर हमको पाए। पूर्ण रूप शान्त हो, सजग हम में पूर्ण रूपमा शान्त भएर, सजग भएर त्यो आज्ञा चक्रमा डुब्नुहोस्, लगाउनुहोस् ध्यानलाई।
तार त टा ध्यान टरे नै, त्यसरी प्रयास गरे पनि त्योबाट हामी हट्नु पर्दैन, हट्नै सक्दैनौँ। हो जाए हो यो खो भनेको एउटै हुन्छ। आत्मालाई परमात्मामा मिलाइसकेपछि दुईटा रहँदैन, एउटै हुन्छ। त्यसै गरी हामीले आफ्नो ध्यानलाई आज्ञा चक्रमा केन्द्रित गरिदियौँ भने त्यो पनि एउटै हुन्छ। ब्रह्मविद ब्रह्मैव भवति, यसरी हामीले ध्यान गर्नुपर्छ। एकै स्थान जम, एउटै स्थानमा जमाएर राख्नुहोस् आज्ञा चक्रमा नै। अखण्ड चिन्तन गर्नुहोस्, चिन्तन अखण्ड रूपमा, खण्डित नहुन पाओस्। मन न डोले पुनः कभी, मन न डुले पुनः कभी तटस्थ जाग सचेत। मन फेरि नडुलोस्, त्यसमा तटस्थ हुने प्रयास गर्नुहोस्। यूं ब्रह्म में स्थिर रहे, सजग रहे हर क्षण। ध्यान का तार टूटे नहीं, हो ये समाधि लीन। यसमा स्थित भएर जब हामी ध्यान गर्छौँ, ध्यानको तार टुटेन भने समाधिमा लीन हुन सकिन्छ। केवल केवल आज्ञा चक्रको साक्षात्कार बोध गर्नाले पनि साधक समाधिस्थ बन्न सक्छ। अंतर चक्षु खुल जाती है। आज्ञा चक्र को ध्यान करनाले के हुन्छ? अंतर चक्षु खुल्छ। अंतर चक्षु नखुलेसम्म दिव्य ज्ञान ब्रह्म ज्ञान को प्राप्ति हुँदैन। निरंतर ध्यान लगाए, निरंतर रूपमा ध्यान लगाउनाले अंतर चक्षु को बोध खुल्दछ। युग्म तत्व चिंतन करे तामे दिव्यता। युग्म तत्व को चिंतन करनाले दिव्यता को प्राप्ति, ऊर्जा शक्ति को प्राप्ति। अग्नि तत्व को कमी छ भने हजुरले आज्ञा चक्र को ध्यान गर्नुस्, 10 दिनमा पूर्ण हुन्छ। गर्दै जानुस् आज्ञा चक्र को ध्यान। पूर्ण रूपमा शरीरलाई सिधा राख्नुस्, शान्त बस्नुस् अनि गर्दै जानुस् बारम्बार प्रयास अभ्यास। ध्याने नात्मनि पश्यन्ति। ध्यान योग द्वारा नै आफ्नो हृदयमा आत्मालाई देख्न सकिन्छ। ते ध्यान योगानुगता पश्यन् श्वेताश्वेत उपनिषदमा भनिन्छ। हृदय बिच तब अपने सूक्ष्म आत्मनिहार। साक्षात्कार जो होता है अटल वाक्य विचार। अटल छ यो वाक्य। सबैले साक्षात्कार गर्न सक्छ हृदयमा आत्मा र परमात्मालाई। ध्यान गर्दै जानुस्, अभ्यास गर्दै जानुस्, निरन्तर रूपमा अगाडि बढाउँदै जानुस्, गर्दै जानुस् आज्ञा चक्रमा ध्यान। कति दिव्य छ ज्ञान। यो दिव्य ज्ञानलाई हामीले आत्मसात गरियो, आत्मबोध गरियो भने मात्रै प्राप्त गर्न सकिँदैन, अभ्यास गर्न सकिँदैन। केवल भनेको बारेमा प्राप्त गर्न सकिँदैन। यसको लागि प्रयास गर्नुपर्छ, अभ्यास गर्नुपर्छ, निरन्तर रूपमा लाग्नुपर्छ, सजग रहनुपर्छ, दृढ सङ्कल्प हुनुपर्छ, दृढ निश्चय हुनुपर्छ। सबैले प्राप्त गर्न सक्छन्, प्राप्त नगर्न सक्ने भन्ने कुरै छैन। यति सहज छ मार्ग, यति सरल छ मार्ग। आउनुस् यही भावको साथमा यसरी हामीले प्रथम चरणको कसरी आज्ञा चक्रको ध्यान गर्ने भन्ने विषयमा आज चर्चा परिचर्चा गऱ्यौँ। यहाँहरूले दैनिक रूपमा क्लिमकार आदि गरेर यसै गरी ध्यान गर्नुभयो भने अवश्यमेव यहाँहरूले लाभ लिनुहुनेछ। कुनै प्रश्न जिज्ञासाहरू रह्यो भने अवश्यमेव कमेन्ट गर्न सक्नुहुन्छ, मेसेन्जरमा पठाउन सक्नुहुन्छ, अथवा यहाँहरूलाई अन्य भिडियोहरू पनि हामीले अपलोड गर्दै गर्नेछौँ। बिहानको ध्यानको विषय भयो, साँझको ध्यान अलिकति कम गर्दा पनि हुन्छ। साँझको ध्यान कसरी गर्ने, कति क्लिमकार आदि गर्ने, त्यो विषयमा पनि चर्चा परिचर्चा अवश्यमेव गर्ने नै छौँ सत्सङ्गको माध्यमबाट। र ध्यान गर्दै जाँदाखेरिमा पूर्णताको प्राप्ति हर साधकले गर्दछ। आत्मामा स्थित हर साधक बन्न सक्छ र परम सुख र परमानन्दको प्राप्ति केवल ध्यानबाट मात्रै सम्भव छ। अन्य कुनै चिजबाट पनि आनन्दको प्राप्ति गर्न सकिँदैन। शास्त्र पढेर हामीले आनन्दको प्राप्त गर्न सकिँदैन। कथा श्रवण गर्दैमा आनन्द त प्राप्त गरिन्छ, तर क्षणभरको लागि। तर जीवनभरि, जीवन पर्यन्त आनन्दको प्राप्ति, सुख चाहना गर्छ भने साधकले ध्यान गरोस्, साधना गरोस्, उपासना गरोस्। दिव्य ध्यानद्वारा नै दिव्यताको प्राप्ति हुन्छ, दिव्य आनन्दको प्राप्ति हुन्छ। दिव्य आनन्दको प्राप्तिद्वारा नै परम सुख प्राप्त गर्न सकिन्छ। गर्दै जानु आज्ञा चक्रमा ध्यान। यही भावको साथमा अब भने 3 पटक प्रणव ध्वनि गर्दै
आजको ध्यानबाट विश्राम लिन्छौँ। आउनुहोस् प्रणव ध्वनि गरौँ। यसरी 3 पटक प्रणव ध्वनि गरियो अन्तमा। अनि अब ध्यानलाई विश्राम। सद्गुरुदेव भगवानको चरण कमलमा नमन। मेरा आराध्य सबैका इष्ट श्री राधाकृष्ण भगवानको चरण कमलमा नमन वन्दन गर्दै सम्पूर्ण साधक साधिकाको हृदय पटलमा विराजिने राधाकृष्ण भगवानको चरण कमलमा नमन वन्दन। धरती मातालाई नमन वन्दन। देव हो शान्तिरन्तरिक्षको शान्तिः, पृथिवी शान्तिरापः शान्तिरोषधयः, शान्तिः वनस्पतयः, शान्तिर्विश्वे देवाः, शान्ति ब्रह्म शान्तिः, सर्वगुण शान्तिः, शान्तिरेव शान्तिः, श्यामा शान्तिरेवेन्धि। सबैको शान्ति होस्, जय होस्, मङ्गल होस्, शुभ होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सहना भवतु सहनौ भुवनक्तु, सह वीर्यं करवामहे, तेजस्विनामधीतमस्तु मा विद्विषामहे। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्यो मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। यसरी धरती मातालाई नमन गर्दै बिस्तारै पहिलो दृष्टि हत्केलामा, त्यस पछाडि बिस्तारै खोल्छौँ र ध्यान बस्दा बित्तिकै ध्यानबाट उठ्ने बेलामा 10 मिनटसम्म आराम गरेर मात्रै एक्कासी नउठ्नुहोला। 10 मिनट आराम गर्ने, 5-10 मिनट, अनि बल्ल आफ्नो आसनलाई छोडेर अन्य कर्मतिर लाग्नुहोला। यही भावको साथमा आफ्नो बाणलाई विराम। जय श्री राधे, जय श्री श्याम।